नेपाल उद्योग परिसंघले नेपालको अर्थतन्त्र संकटपूर्ण अवस्थामा नरहेको बताएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै परिसंघले मुलुकको वर्तमान अर्थतन्त्र कुनै पनि सूचकहरूमा संकटपूर्ण अवस्थामा नरहेको बताएको हो। पत्रकार सम्मेलनमा बोल्दै परिसंघका अध्यक्ष विष्णुप्रसाद अग्रवालले उपलब्ध तथ्याङ्क र विगतको परिदृश्यको विश्लेषण गर्दा अर्थतन्त्र सङ्कटको अवस्थामा नभएको दावी गर्नुभयो। उहाँले पछिल्लो समय मुलुकको अर्थतन्त्र सङ्कटमा रहेको भन्दै प्रचार भए पनि तत्काल कोही पनि प्यानिक हुनुपर्ने अवस्था नभएको बताउनुभयो। अध्यक्ष अग्रवालले अर्थतन्त्र सङ्कटको अवस्थामा नभए तापनि चनाखो भएर भने हिँड्नुपर्ने अवस्था रहेको उल्लेख गर्नुभयो। नेपालका उद्योगी व्यवसायीहरूले आर्थिक सङ्कट, कर्जा नपाएको अवस्था, आयातमा समस्या, कर्जाको माग पूर्ति गर्न सक्ने स्रोत नभए तापनि मुलुकको आर्थिक सङ्कटको अवस्था नभएको अग्रवालले बताउनुभयो। अध्यक्ष अग्रवालले अर्थतन्त्र खुम्सिने क्रममा रहे पनि अर्थतन्त्रको यथार्थ स्थितिले सजग रहनुपर्ने सङ्केत गरेको बताउनुभयो। ब्याङ्कमा जाँदाखेरि धेरै इस्युजहरूमा एलसी पनि खोल्न पाइराखेका छैन। आजको दिनमा एउटा त्यति मात्रै होइन, डिमान्ड पनि जुन हामीहरूको माग छ बजारमा त्यो पनि खुम्चिएर गइराखेको छ। साथैमा अर्थतन्त्र पनि खुम्चिने आधारहरू आइसकेका छन्। यस्तो स्थिति हुँदा हुँदै पनि जुन सरकारबाट जुन स्टेप्सहरू आइराखेका छन्, जुन राष्ट्र ब्याङ्कले स्टेपहरू लिइराखेका छन्, धेरै कुराहरूको बारेमा हल्ला पनि भइराखेका छन्। दुई तिनवटा निष्कर्षमा के पुगेको छु कि नम्बर वन, यो एउटा क्राइसिसको त सिचुएसन छैन। जुन क्राइसिसका जुन एउटा प्यारामिटर्सहरू हुन्छन् त्यो आजको स्थिति नेपालको हामीहरूको क्राइसिसको सिचुएसन छैन। अध्यक्ष अग्रवालले भुक्तानी सन्तुलन नोक्सानमा जाँदा नेपालको अर्थतन्त्रमा केही समस्या भने देखिएको बताउनुभयो। उहाँले नेपालमा मुद्रास्फीति उच्च दरमा नपुगेको, बेरोजगारीको समस्या एकैपटक नदेखिएको, बजारमा माग बढिरहेको, सामाजिक समस्या नदेखिएकाले अर्थतन्त्रमा सङ्कट नदेखिएको बताउनुभयो। अग्रवालले परिसंघले बारम्बार सरकारसँग अर्थतन्त्रमा थपिएका चुनौती समाधान गर्न आग्रह गर्दै आएको बताउनुभयो। उहाँले नेपालमा विदेशी मुद्राको सञ्चिति बढाउन, विदेशी नागरिकलाई नेपालमा अपार्टमेन्ट खरिद गर्न दिनुपर्ने माग गर्नुभयो। कि म्याटर अफ कन्सर्न छैन, हामीले यो भनिराखेको छौँ कि क्राइसिसको वातावरण छैन, प्यानिक हुनुपर्ने आवश्यकता छैन। तर हामीहरूले उपचार नगर्ने, मतलब कि इस्युै छैन भनेर भनेको छैन। लेट्स पुट इट भेरी भेरी स्ट्रेट, त्यसमा सर्टेन ब्यालेन्स अफ पेमेन्ट जुन तरिकाले हामीहरूको लास्ट केही समयमा घटेको छ त्यो म्याटर अफ कन्सर्न छ, र त्यो म्याटर अफ कन्सर्नलाई हामीहरूले उपचार गर्नुपर्छ, हामीले यसलाई अगाडि बढाउनुपर्छ, यसको केही न त केही हामीहरूले समाधान खोज्नुपर्छ। त्यस्तै परिसंघका उपाध्यक्ष अनुज अग्रवालले नेपालको अर्थतन्त्र श्रीलङ्काको अवस्थामा नपुग्ने दावी गर्नुभयो। उहाँले नेपालको अर्थतन्त्र श्रीलङ्का हुन लागेको भनेर अनावश्यक हल्ला गरिएको जिकिर गर्नुभयो। कुनै पनि कम्पेरिजन गर्ने कुनै अर्थै छैन। भोलि श्रीलङ्का नेपालले हामीले जिम्बाब्वेसँग कम्पेयर गर्ने कि नर्थ कोरियासँग गर्ने कि कहाँ गर्ने भनेर पनि कुरा आउँछ नि, त्यस्तो छ। यो श्रीलङ्कासँग नेपालको माइक्रो इकोनोमिक कम्पेरिजन कुनै हातमा हुन सकिँदैन। केही तथ्याङ्क हामी राख्न चाहन्छौँ, हाम्रो जिडिपी चाहिँ श्रीलङ्काभन्दा हार्डी नन कम, तर हाम्रो डेट चाहिँ अलमोस्ट 15% अफ श्रीलङ्कामा पुगेको छैन। कहीँ पनि हाम्रो डेट टु जिडिपी रेसियोमा श्रीलङ्कासँग केही कम्पेरिजन छैन। अरू पनि हजुरलाई थाहै होला कि नेपालको मोरलेस सबै डेट चाहिँ सफ्ट लोन लङ टर्म लोनमा छ। एभरेज वेटेड कस्ट अफ नेपाल डेट इज लेस देन 1%। पत्रकार सम्मेलनमा परिसंघले विदेशी नागरिकलाई नेपाली पुँजी बजारमा सेयर किन्न दिनुपर्ने बताएको छ। संघले कम्तीमा 3 वर्षको सीमा तोकेर विदेशीलाई डलरमा सेयर किन्न दिनुपर्ने बताएको हो। त्यसरी सेयर किन्नेहरूलाई ऋणपत्र खरिद अनिवार्य गर्नुपर्ने धारणा संघले अघि सारेको छ। रेमिट्यान्स पठाउनेहरूलाई छुट्टै परिचय पत्र उपलब्ध गराएर सरकारी सेवामा अग्राधिकार दिनुपर्ने माग गरेको छ।